हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले अस्मिताज क्वेसन बैंक ओल्ड इज गोल्ड ग्रेड 12 साइन्सको यो अस्मिता क्वेसन बैंक क्लास 12 को साइन्स फ्याकल्टीको लागि अथवा साइन्स स्ट्रिमको लागि हामीले आजबाट स्टार्ट गर्छौं। अब आज म चाहिँ फर्स्ट एउटा च्याप्टर चाहिँ च्याप्टर नम्बर 16 म्याग्नेटिक फिल्डबाट स्टार्ट गर्छु र यो म्याग्नेटिक फिल्डको फर्स्टमा मैले त्यो एमसीक्यू पोर्सन राख्छु अनि बिस्तारै सर्ट क्वेसन न्युमेरिकलहरु लङ डेरिभेसनहरु पनि सबै बिस्तारै गर्ने हो। र यो चाहिँ हाम्रो जुन क्वेसन बैंक छ 42081 है, जुन 42081 को बुक छ हाम्रो यो हो, त्यो 42081 जुन ग्रेड 12 साइन्सको हो अस्मिता क्वेसन बैंक। यसको चाहिँ पेज नम्बर 161 मा रहेको छ हाम्रो यो एमसीक्यू को सेक्सन है। र एमसीक्यू पछि थ्योरेटिकल प्रब्लम छ, थ्योरेटिकल पछि अब एमसीक्यू पछि थ्योरेटिकल छ, त्यसपछि बिस्तारै अरु क्वेशनहरु पनि छ हो। त यो पेज नम्बर 161 को हामीले आज गर्छौं है। हाम्रो च्यानलमा अरु पनि सब्जेक्टको आउँछ, केमिस्ट्री आउँछ, म्याथ आउँछ, कम्प्युटर आउँछ, बायोलोजी पनि आउँछ है। सो सबैजना मिलेर जे होस् यो च्यानललाई सब्स्क्राइब गरेर राखौ, च्यानललाई म्याक्सिमम शेयर गरौ र भिडियोहरु त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा सबैलाई शेयर गरेर जे होस् सबैजना मिलेर यो च्यानललाई सब्स्क्राइब गरौ र शेयर गरौ र म्याक्सिमम भन्दा म्याक्सिमम भिडियोमा लाइक र कमेन्ट गरौ है। र बढी भन्दा बढी शेयर एन्ड सब्स्क्राइब हुनु पर्यो है। ल अब यति गरेर चाहिँ म यो क्वेशन नम्बर 16 स्टार्ट गरे, के रे च्याप्टर नम्बर 16 स्टार्ट गरे सरी। अब यो क्वेशन नम्बर 1 के हो भने हाम्रो when the current flowing in a circular coil is doubled and the number of turns of the coil in it is halved, the magnetic field at its center will become। अब यसमा के हो भने सर्कुलर कोइल को लागि सेन्टरमा म्याग्नेटिक फिल्ड को भ्यालु निकाल्नु पर्ने हो। इफ करेन्ट चाहिँ के गरेको हो, त्यो कोइलमा फ्लोइङ करेन्ट के गरेको हो, डबल गरेको हो अनि त्यो कोइलको नम्बर अफ टर्न्सलाई के गरेको हो, हाफ गरेको हो। भने पहिले हामीलाई के थाहा छ, म्याग्नेटिक फिल्ड एट द सेन्टर बी एट सेन्टर अफ द सर्कुलर कोइल। मैले यो बी मैले म्याग्नेटिक फिल्डलाई रिप्रेजेन्ट गरेको हो, बी लाई मैले म्याग्नेटिक फिल्डलाई रिप्रेजेन्ट गर्ने हो हामीले। सो म्याग्नेटिक फिल्ड एट सेन्टर अफ द सर्कुलर कोइलको भ्यालु के हुन्छ हाम्रो म्यु नोट एनआई अपॉन 2r हुन्छ, म्यु नोट एनआई अपॉन 2r हुन्छ। यो एन हाम्रो नम्बर अफ टर्न्स अफ द सर्कुलर कोइल हुन्छ, आई भनेको करेन्ट फ्लोइङ इन द सर्कुलर कोइल हुन्छ, आर भनेको रेडियस अफ द सर्कुलर कोइल हुन्छ र म्यु नोट के हुन्छ परमिएबिलिटी अफ द भ्याक्युम अथवा परमिएबिलिटी अफ द फ्री स्पेस। म्यु नोट के हुन्छ परमिएबिलिटी अफ फ्री स्पेस अथवा परमिएबिलिटी अफ भ्याक्युम। अरु यो परमिएबिलिटी अफ भ्याक्युम अथवा परमिएबिलिटी अफ फ्री स्पेस के हुन्छ त्यो बिस्तारै म डेफिनेसनको बेलामा गराइदिन्छु। अहिलेलाई सर्टकटमा यो कन्स्टेन्ट हो भनेर बुझौ, जसको भ्यालु 4 पाई इन्टु 10 - 7 हुन्छ है। ल अब यो यसमा चाहिँ करेन्ट चाहिँ के गरेको हो, डबल र रेडियस के गरेको हो, हाफ। भनौं न यो एकछिनको लागि बी एट सेन्टर मानौं। इनिशियली बिफोर करेन्ट डबल गर्नु र बिफोर रेडियसलाई हाफ गर्नु, करेन्टलाई डबल र रेडियसलाई हाफ, करेन्टलाई डबल र रेडियसलाई हाफ गर्नु भन्दा पहिल्यै मानौं न करेन्ट आई थियो र रेडियस आर थियो भने सर्कुलर कोइलको सेन्टरमा कति भ्यालु हुन्छ म्यु नोट एनआई बाइ 2r। अब चाहिँ के गरेको हो भने यसलाई बी ड्याश मानौं सेन्टर र अब चाहिँ के गरेको हो भने करेन्टलाई डबल गरेको हो, मिन्स म्यु नोट एनआई मा अब आई नभनौं, अब आई नभनौं, अब चाहिँ के भनौं भने 2i भनौं। अब करेन्टलाई के भनौं 2i भनौं, किनभने करेन्टको भ्यालुलाई डबल गरेको हो। त्यस्तै 2 इन्टु रेडियसलाई के गरेको हो, रेडियसलाई के गरेको हो एन्ड द नम्बर अफ टर्न्स अफ द कोइल इन इट इज हाफ्ड। कोइललाई चाहिँ के गरेको हो, करेन्ट फ्लोलाई डबल गरेको हो र कोइलको नम्बर अफ टर्न्सलाई के गरेको हो, हाफ। सो यो n को भ्यालु अब के भइहाल्छ n/2, n को भ्यालु के भइहाल्छ n/2 र यो रेडियस त जस्ताको त्यस्तै छ। सो रेडियस जस्ताको त्यस्तै लेखौँ हामीले 2r। अब यो भ्यालु हामीले सल्भ गर्यो भने यो 2 र यो 2 क्यान्सल भइहाल्छ अनि कति हुन्छ बाँकी म्यु नोट एनआई अपॉन 2r। कति बाँकी हुन्छ म्यु नोट एनआई अपॉन 2r। सो बी एट सेन्टर को भ्यालु त फेरि पहिलाकै जति आयो नि त, करेन्टलाई डबल गरेर हाम्रो यो टर्न्सलाई हाफ गर्नु भन्दा टर्न्सलाई हाफ गरेर पनि बी एट सेन्टरको भ्यालु फेरि पहिलाकै जति आयो भ्यालु हैन। सो म्याग्नेटिक फिल्ड एट इट्स सेन्टर विल बिकम सेम कि 4 टाइम्स कि हाफ कि डबल, यो त सेम आयो। सो यो हामीले के भन्न सक्छौं सेम। ए नम्बरको अप्सन हाम्रो करेक्ट हुने भयो, सेम भन्ने अप्सन करेक्ट हुने भयो। सो हामीले ए नम्बरमा टिक गर्नु पर्यो है।
ल अब यो चाहिँ भिडियो पज गरेर जो नोट गरौँ अनि लेक्चरलाई मैले बोल्ने लेक्चरबाट पनि नोट बनाऊँ, मैले बोल्ने लेक्चरबाट पनि नोट बनाऊँ र यो मैले बोर्डमा लेख्ने हरेक रफ फेयर गरेर हरेक रफ फेयर आफ्नो फेयर कपीमै नोट गरौँ र बोल्ने लेक्चरबाट पनि नोट बनाऊँ है। ल अब यो नोट गरौँ भिडियो पज गरेर अथवा स्क्रिनसट लिएर म अर्को क्वेसन नम्बर 2 अब यो मेटेरियल लेखाएँ है। यो क्वेसन नम्बर 2 अब मैले मेटेरियल लेखाएँ है। अब मैले क्वेसन नम्बर 2 लेखिसकेको छु। क्वेसन नम्बर 2 के हो भने अ लङ सोलेनोइड हैज लेंथ L, एभरेज डायमिटर D एंड n लेयर्स अफ टर्न्स, ईच लेयर कंटेन्स n टर्न्स इफ करेंट फ्लोइंग थ्रू द सोलेनोइड इज I, कमा भनेको देन है, देन द भ्यालु अफ द म्याग्नेटिक फिल्ड एट द सेन्टर। सोलेनोइड को सेंटर में मैग्नेटिक फिल्ड को भ्यालु केसँग प्रोपोर्शनल अथवा केसँग इन्भर्सली प्रोपोर्शनल हो त्यो हामीले निकाल्नु पर्ने हो। जबकि यो सोलेनोइड को लेंथ L हो र एभरेज डायमिटर D हो र n वटा लेयर छ त्यसमा र हरेक लेयर में n वटा टर्न छ है। अब यो हरेक लेयर में n वटा टर्न, n वटा लेयर भनेको के हो, एभरेज डायमिटर भनेको के हो, लेंथ L के हो त्यो आफ्नो ठाउँमा छ। तर पहिला म्याग्नेटिक फिल्ड हामीले के निकाल्नु पर्ने हो, एट द सेन्टर अफ द सोलेनोइड है। हो त हामीलाई के थाहा छ भने बी एट द सेन्टर अफ सोलेनोइड, बी एट द सेन्टर अफ सोलेनोइड को भ्यालु हुन्छ हाम्रो म्युनोट एन आई। अब यो एन भनेको हाम्रो के हुन्छ भने नम्बर अफ टर्न्स पर युनिट लेन्थ, नम्बर अफ टर्न्स पर युनिट लेन्थ है। हो त यो लेन्थसँग के छ, इन्भर्सली प्रोपोर्सनल हो, लेन्थसँग के हो, इन्भर्सली प्रोपोर्सनल हो हैन। यसमा डायमिटरको कुरो त कतै आएन, लेन्थसँग इन्भर्सली प्रोपोर्सनल हो र डायमिटरको कुरो कतै आएन। यो बी के हो, एट द सेन्टर अफ द सोलेनोइड, यो बी के हो, एट द सेन्टर अफ द सोलेनोइड, बी एट सेन्टर अफ सोलेनोइड, बी एट सेन्टर अफ सोलेनोइड है। यो बी को भ्यालु केसको लागि हो, कसको लागि हो, सोलेनोइड को सेन्टरको लागि हो। हो त यसमा त डायमिटर एभरेज डायमिटरको टर्म नै छैन नि त कतै। सो बी एट सेन्टर अफ सोलेनोइड के हो, इन्डिपेन्डेन्ट अफ डायमिटर अथवा इन्डिपेन्डेन्ट अफ एभरेज डायमिटर है। तर करेन्टसँग चाहिँ के हो, डाइरेक्टली प्रोपोर्सनल, नम्बर अफ टर्न्स क्यापिटल एनसँग के हो, डाइरेक्टली प्रोपोर्सनल र यो यल लेन्थ अफ द सोलेनोइडसँग के हो, इन्भर्सली प्रोपोर्सनल। सो लेन्थसँग प्रोपोर्सनल टु यल हुने कुरै भएन किनभने इन्भर्सली प्रोपोर्सनल हो र यसमा डायमिटर इन्भल्भ नै छैन। बी एट सेन्टर अफ सोलेनोइड को इक्वेसन में डायमिटर इन्भल्भ नहीं छैन भने डायमिटरसँग के भइहाल्छ हाम्रो इन्डिपेन्डेन्ट अफ डायमिटर र त्यो चाहिँ डज नट डिपेन्ड अन डी। यसरी गरेर हामीले यो सी नंबर को एन्सर गर्न सक्छौं, हाम्रो सी इज करेक्ट गर्न सक्छौं, सी इज करेक्ट यसरी लेख्न सक्छौं है। अब यो थोरै बुझौँ है, सोलेनोइड को लेन्थ L, एभरेज डायमिटर D र n लेयर अफ टर्न्स अनि यो कन्टेन n टर्न्स भनेको के हो भनेर। हो त यसलाई म चाहिँ यसरी देखाउँछु, यो चाहिँ मेटिहाले मैले, यो भिडियो पज गरेर नोट गर्नु पर्यो है। ल यसमा कस्तो हुन्छ भने यो हाम्रो सोलेनोइड लेट सपोज हो भने, यो सोलेनोइड हो भने यो मैले एउटै वायरलाई चाहिँ यतापट्टि गरेको हो नि, हो एउटै वायरलाई मैले एकचोटि सिंगल बेरेको हो नि। अब यसमा चाहिँ यो एक वन टर्न, यो यहाँदेखि यहाँ वन टर्न, फेरि यो वन टर्न, फेरि यो वन टर्न, फेरि यो वन टर्न, फेरि यो वन टर्न, टोटल 1 2 3 कतिवटा टर्न, 1 2 3 1 भयो, यो एक यो भयो अनि दोस्रो टर्न यो, तेस्रो यो, चौथो यो, पाँचौं यो, छैठौं यो, सातौं यो, आठौं यो, नौं यो, 9वटा टर्न छ यसमा 9वटा टर्न छ। तर एउटा लेयर छ वायरको, यो सिंगल पिस अफ वायर हो नि, त्यो भनेको 1 लेयर अफ वायर हो, यो भनेको 1 लेयर अफ वायर हो र यो यहाँदेखि यहाँबाट स्टार्ट भएर यहाँदेखि तेरिका यहाँबाट स्टार्ट भएर यहाँसम्म 1 लेयर 1 टर्न भयो, यहाँदेखि यहाँसम्म कति टर्न भयो, 1 टर्न भयो र यो अर्को टर्न यहाँबाट दोस्रो टर्न भयो, यो यहाँबाट यो तेस्रो टर्न भयो है। हो त यस्तो टर्न यसमा 9वटा टर्न छ, यसमा कतिवटा टर्न छ, 9वटा टर्न छ। किनभने हामीले यो यहाँबाट 1 2 3 4 5 6 7 8 र यो इन्ड गरेर हामीले 9 भन्न सक्छौं, यो र यो इन्ड गरेर हामीले 9 भन्न सक्छौं। किनभने यहाँबाट 1 यो दोस्रो यो तेस्रो गर्दै गयो भने 9वटा टर्न हो, किनभने यो 1 2 3 4 5 6 7 8 र यो मिलाएर एक टोटल 9वटा टर्न यसरी बुझ्ने हो। र तर यो यसमा वायर कतिवटा हो, एउटा वायर मात्र, त्यही वायर हामी बेर्दै छौं नि,
हो त्यो भनेको 1 लेयर छ। अब यसैमा हामीले सपोज दुईवटा तार जोड्यौँ ल, यो अर्को तार जोड्दैछौँ हामीले है। हो त यो चाहिँ कति लेयर भयो भने 2 लेयर भयो, यो चाहिँ कति लेयर भयो 2 लेयर भयो, यो चाहिँ कति लेयर भयो 2 लेयर भयो है। यसरी अब यो गयो भने यो 2 लेयर हुँदै जान्छ क्या। अब फेरि यहाँबाट यो हामीले गर्यो भने यो 3 लेयर हुन्छ यो है। ठिक छ, थोरै यो डायग्राम अलि उ भयो होला, म फेरि एकचोटि डायग्राम बनाइदिएँ। तर टर्न त सुरुमै मैले बुझाइदिएँ, टर्न त बुझाइदिएँ, लेयर मात्रै बुझाउन बाँकी छ। भने यो एउटा वायर बेरे नि मैले, यो एउटा वायर बेर्नु छ, यस्तै अझै बेर्नु छ हो, यस्तै अझै बेर्नु छ हो। यो यहाँदेखि यहाँसम्म ल्याउँदा, यहाँदेखि यहाँसम्म ल्याउँदा 1 टर्न भयो कि यो 1 टर्न। फेरि यो दोस्रो टर्न लगेँ मैले है, दोस्रो टर्न, यो तेस्रो टर्न। तर यसमा वायर कतिवटा छ, एउटा जम्मा मात्रै छ नि, जम्मा एउटा वायरलाई मैले बेर्दै हो। सो यो वायर एउटा मात्रै छ। अब यसैमा के गरौँ, 2टा वायर थपौँ ल। यो दोस्रो वायर जाँदैछ है, यो दोस्रो वायर, यो दोस्रो वायर जाँदैछ है, दोस्रो वायर जाँदैछ, दोस्रो वायर जाँदैछ है। ल अब यो 2टा टर्न भयो, यो 2टा टर्न भयो है, यो चाहिँ 2टा टर्न। अब के अरे 2टा लेयर भयो। अब यो यसैमा फेरि तेस्रो वायर है, तेस्रो लेयर जाँदैछ, तेस्रो लेयर, तेस्रो लेयर, तेस्रो लेयर, तेस्रो लेयर, तेस्रो लेयर, तेस्रो लेयर है। अब यो फेरि म चौथो लेयर ल, चौथो लेयर, चौथो लेयर, चौथो लेयर लगेँ मैले, चौथो लेयर, चौथो लेयर। अब यसबाट यहाँबाट फेरि गाह्रो भइहाल्छ क्या बुझ्न हो। ल ठिक छ, ठिक छ, चौथो लेयर, चौथो लेयर, चौथो लेयर भयो है। हो त लेयर हामी बुझ्यौँ र सँगसँगै टर्न बुझ्यौँ। यसमा कतिवटा लेयर छ, 4वटा लेयर छ। कतिवटा लेयर छ, 4वटा लेयर छ। र टर्न कतिवटा छ, जम्मा 1 र 2, र यो इन्ड गरेर 3 टर्न भयो। 1 2 2टा टर्न, र यो एउटा टर्न, यो र यो इन्ड मिलाएर एउटा टर्न बनाउँछ। टोटल 3वटा टर्न भयो, तर लेयर 4वटा भयो, लेयर 4वटा भयो। हो त यसरी अब यहाँ सिंगल लेयर छ भने, यसरी यहाँ सिंगल लेयर छ भने यो चाहिँ डायमिटर हुन्छ हाम्रो, यो चाहिँ के हुन्छ डायमिटर अफ द सोलेनोइड। यो के हुन्छ हाम्रो डायमिटर अफ द सोलेनोइड। एउटा इन्ड भयो भने त्यो सिधै डायमिटर, एभरेज डायमिटर भन्नै परेन, सिधै डायमिटर। तर अब यहाँ एकभन्दा बढी वायर छ भने यसमा हामीले एभरेज डायमिटरको कुरा गर्नुपर्छ, किनभने एकभन्दा बढी डायमिटर हुन्छ। यहाँसम्म डायमिटर लियो भने, यतिको मात्रै डायमिटर लियो भने बेग्लै आउँछ। फेरि यो दुईटाको मिलाएर डायमिटर लियो भने बेग्लै आउँछ, 3टाको मिलाएर लियो भने बेग्लै आउँछ, 4वटाको मिलाएर लियो भने बेग्लै आउँछ। सो यति बेलामा हामीले एभरेज डायमिटर लिन्छौँ, एभरेज डायमिटर लिन्छौँ। तर यति बेलामा एउटा वायर छ भने एभरेज डायमिटरको टर्म हुँदैन, सिधै डायमिटर युज गरे हुन्छ। तर एकभन्दा बढी लेयर छ भने हामीले पहिलो लेयरसम्मको अर्कै डायमिटर आउँछ, दोस्रो लेयरसम्मको अर्कै डायमिटर आउँछ, तेस्रो लेयरसम्मको अर्कै डायमिटर आउँछ, चौथो लेयरसम्म अझै अर्को डायमिटर आउँछ। सो त्यो बेलामा हामीले एभरेज डायमिटरको कुरा गर्छौँ है। हो त एभरेज डायमिटरको टर्म हामीले बुझ्यौँ। र यो सोलेनोइडको यो भनेको हाम्रो लेन्थ हुन जान्छ। अब यो यसरी भयो भने यहाँदेखि यहाँसम्म हाम्रो सोलेनोइडको लेन्थ हुन्छ, सोलेनोइडको लेन्थ हुन्छ यहाँदेखि यहाँसम्म है। सो हामीले लेन्थ बुझ्यौँ, एभरेज डायमिटर बुझ्यौँ, र यन लेयर्स अफ टर्न, यन लेयर बुझ्यौँ, र यन नम्बर अफ टर्न्स। हरेक लेयरले, यो एउटा लेयर हो, यो एउटा लेयर हो, यो एउटा लेयर, यो एउटा लेयर हो, यो कति टर्न हो 3 टर्न हो। अर्को लेयर कति टर्न हो 3 टर्न हो। अर्को लेयर 3 टर्न हो, अर्को लेयर 3 टर्न हो, यो लेयर पनि 3 टर्न, यो लेयर पनि 3 टर्न, यो लेयर पनि 3 टर्न, यो लेयर पनि 3 टर्न हो। त हरेक लेयरको n टर्न हो, nवटा लेयर हो र nवटा टर्न हो हरेक लेयरको। र त्यो करेन्ट यसमा कति फ्लोइङ छ I हो। त यहाँ अब ब्याट्री जोड्यो भने यो फ्री इन्डमा ब्याट्री हामीले जोड्यो भने अब यहाँबाट करेन्ट फ्लो भइहाल्छ। यहाँ मानौ ब्याट्री जोड्यो भने यो फ्री इन्डमा के भइहाल्छ, करेन्ट फ्लो भइहाल्छ यसरी गएर हैन। हो त त्यो डिटेल एनालाइसिस हामीले लङ भिडियोमा गरौँला। तर यसको एन्सर त अघि नै आइसक्यो र बाँकी मैले टर्महरू बुझाइसकेँ कि लेयर के हो, टर्न के हो, एभरेज डायमिटर के हो, लेन्थ के हो, करेन्ट कसरी फ्लो, करेन्ट के हो भनेर बुझ्यो हो। ल यसको एन्सर पनि अघि नै गरिसक्यो। अब हामीले क्वेसन नम्बर 3 गर्छौँ। मैले बोल्ने लेक्चरहरूबाट नोट बनाउने हो र यो सबै फेर आफ्नो फेर कपीमै नोट गर्ने हो है। अब चाहिँ क्वेसन नम्बर 3 गर्छौँ। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ हामीले है। ल अब हामीले क्वेसन नम्बर 3 गर्ने हो। मैले क्वेसन नम्बर 3 लेखिसकेको छु है। यो क्वेसन नम्बर 3 के हो, अ लङ वायर क्यारिङ अ एसटीडी करेन्ट। एसटीडी करेन्ट भनेको कन्स्टेन्ट करेन्ट है। क्यारिङ एसटीडी करेन्ट इज बेन्ट इन्टु अ सर्कुलर लुप अफ 1 टर्न। एउटा लङ वायर रहेछ जसमा एसटीडी करेन्ट फ्लो हुँदैछ। त्यसलाई चाहिँ के गरेको हो भने अब त्यो करेन्ट जुन फ्लोइङ छ त्यसलाई स्विच अफ गरेर अनि सर्कुलर टर्नमा, सर्कुलर कोइलमा भेरेको हो है।
अथवा करेन्ट अफ नगरिकन पनि प्लास्टिक ग्लोभ्स लगाएर अनि बल्ल अथवा इन्सुलेटिङ ग्लोभ्स लगाएर बल्ल बेरेको हो है सर्कुलर कोइलमा त्यसलाई। अनि द म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ द लुप इज बी। वान टर्नमा बेरियो, त्यो लङ जुन वायर थियो त्यसमा करेन्ट फ्लोइङ, त्यसलाई बेरेर वान टर्नमा बेरियो, सर्कुलर कोइलको वान टर्नमा बेरियो र वान टर्नमा बेरेपछि त्यो सेन्टरमा म्याग्नेटिक फिल्डको भ्यालु बी हो भनेर निकाल्यो र त्यसपछि इफ इट इज देन बेन्ट इन्टु अ सर्कुलर कोइल अफ यन टर्न्स, त्यसपछि त्यसलाई सर्कुलर कोइललाई फेरि अब यन टर्नमा बेरियो, देन द म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ दिस कोइल अफ यन टर्न्स विल बी। अब त्यही यन टर्न्सको कोइलमा जुन यन टर्नमा बेरिएको थियो त्यो लङ वायरलाई त्यो यन टर्नमा बेरेको थियो त्यति बेलाको म्याग्नेटिक फिल्ड कति हुन्छ एट द सेन्टर। इफ वान टर्नमा बेर्दाखेरि सेन्टरमा बी थियो भने अब यन टर्नमा बेर्दा सेन्टरमा कति भ्यालु होला म्याग्नेटिक फिल्डको, 2nb कि 2n² कि nb कि n² त्यो हामीले निकाल्नु पर्यो। भने हामीलाई के थाहा छ कि यदि यो जुन वायर त्यसको केही लेन्थ होला मानौँ इनिसियली, यो वायरको लेन्थ केही होला इनिसियली, त्यो मानौँ कि लेन्थ यल हो र यसमा करेन्ट आई हो। अब यल लेन्थलाई अब हामीले सर्कुलर कोइलमा बेर्यौँ, यो यल लेन्थलाई हामीले सर्कुलर कोइलमा बेर्यौँ र कति टर्नमा, एउटा टर्नमा। भने यो पुरै वायरको सर्कमफेरेन्स, यो वायरको त रेडियस निकाल्नु पर्यो नि हामीले, यो सर्कुलर कोइलको त हामीले रेडियस निकाल्नु पर्यो किनभने सर्कुलर कोइलको म्याग्नेटिक फिल्डको भ्यालु एट द सेन्टर कति हुन्छ, बी एट सेन्टर अफ द सर्कुलर कोइल म्यु नोट ni/2r, म्यु नोट ni/2r हुन्छ हैन। सो यो हामीलाई त रेडियस चाहियो नि त, रेडियस त चाहियो र नम्बर अफ टर्न्स गिभन छ यन र करेन्ट वायरमा इनिसियली लेन्थ यल हुँदाखेरि करेन्ट आई फ्लोइङ छ भने यो सर्कुलर कोइलमा पनि करेन्ट आई नै फ्लोइङ छ है। भने यसको त रेडियस चाहियो नि त अब हामीलाई, हो त रेडियस यसको निकाल्ने हो। अब रेडियसको लागि के गर्नु पर्यो भने यो यल लेन्थकै वायरलाई पुरै एक टर्नमा सर्कुलर कोइलमा बेरेको हो। सो यो सर्कुलर कोइलको रेडियस मानौँ एकछिनको लागि आर छ भने यो पुरै सर्कमफेरेन्सको लेन्थ कति हुन जान्छ, 2πr। तर यो 2πr को लेन्थ, यो 2πr को लेन्थ यो वायरको लेन्थ बराबर हुनुपर्छ। सो के गरौँ, यो सर्कुलर कोइलको रेडियसलाई आर मानौँ, देन सर्कुलर कोइलको सर्कमफेरेन्स, सर्कुलर कोइलको सर्कमफेरेन्स सी इज इक्वल्स टु 2πr, यो भ्यालु के को बराबर हुनुपर्छ, यो वायरको लेन्थ बराबर हुनुपर्छ। अब यहाँबाट आर को भ्यालु निकालौँ, आर को भ्यालु निकाल्यो भने l/2π हुन जान्छ हो। तर यो कति बेला हो, एक टर्नमा बेर्दाखेरि, मिन्स अब आर को भ्यालु हामीले यहाँ के लेख्न सक्छौँ, म्यु नोट एनमा नम्बर अफ टर्न्स कति छ, 1 छ। सो 1 × i/2 अनि आर, आरमा कति भ्यालु हो, l/2π, आरमा कति भ्यालु हाम्रो l/2π। सो यो l/2π राखौँ यहाँ, l/2π है। यसलाई सिम्प्लिफाई गरेर लेखौँ अब, 2 ले 2 क्यान्सिल हैन र यो पाई चाहिँ माथि जान्छ अनि म्यु नोट 1π 1i अनि त्यसपछि यो पाई चाहिँ माथि जान्छ, म्यु नोट i पाई डिभाइडेड बाई l, म्यु नोट i पाई डिभाइडेड बाई l। यो हाम्रो बी एट सेन्टर हुने भयो इनिसियली, इक्वेसन 1 मानौँ यसलाई। र अब यसै वायरलाई के गरेको हो, यन नम्बर अफ टर्नमा बेरेको हो, मिन्स यसै वायरलाई के गरेको हो, अब यो फर्स्ट केस र सेकेन्ड केसमा के गरेको हो, यही वायरलाई यो एक टर्न भयो र फेरि यो अर्को टर्न भयो, फेरि यो अर्को टर्न भयो, यस्तो गरेर कतिवटा टर्न बेरेको हो, यनवटा टर्न बेरेको हो। मिन्स फेरि यो यही वायरलाई बेरेको हो, यही लेन्थलाई है, यही लेन्थलाई बेरेको हो यन नम्बर अफ टर्नमा। अब यो एक टर्न बेर्दा यत्रो डायग्राम अनि यो यन टर्न बेर्दा यत्रो ठुलो डायग्राम हुँदैन, यो मैले रफली बुझाएको हो, रफली मैले बुझाएको हो यो है। सो यो एक टर्नलाई बेर्दा यत्रो सानो र यो एकभन्दा बढी टर्न बेर्दा यो ठुलो हुँदैन, यो भन्दा नि सानो आउँछ, तर मैले डायग्राम ठुलो बनाइदिएको बुझाउनको लागि। सो यो पुरै लेन्थ 1 2 3 वटा अथवा यो जुन यनवटा सर्कल बन्ने हो त्यो यनवटै सर्कुलर टर्नको लेन्थ, टोटल लेन्थ, यनवटै सर्कुलर टर्नको टोटल लेन्थ हामीले पहिला के गर्छौँ भने कि त्यो यनवटै सर्कुलर मिलाएर, जस्तो यसको रेडियस पनि r, यसको रेडियस पनि r, यसको रेडियस पनि r, यसको होला r3, यसको होला r2, यसको होला r1। तर यो वायर त अब अहिले पो मैले छुट्टै छुट्टै बनाइदिएको हो देखाउनको लागि r1 r2 r3। तर यो एक्चुअलमा कस्तो हुने हो भने, यो एक्चुअलमा कस्तो हुने हो भने यो पहिलो केस र यसै माथि दोस्रो, यसै माथि दोस्रो है, यसै माथि तेस्रो, यसै माथि चौथो, यसरी गरेर यो केस यो हुने हो। तर यो टाँसिएको हुने हो यो। सो सबैको रेडियस एउटै हो भनेर हामी भनिदिन्छौँ, सबै टर्नको लागि रेडियस एउटै हो, एक्चुअलमा हुँदैन एउटै, तर मानौँ कि एउटै हो।
एक्चुअलमा पनि एउटै भइहाल्छ, यदि मिलाएर बेरियो भने एउटै भइहाल्छ त्यो। ल तर अब त्यो यनउटै टर्नको रेडियस सरी एक्चुअल रेडियस हुँदैन त्यो है, सबैको टर्नको रेडियस एउटै हुँदैन। अघि मैले मिस्टेक गरेँ, त्यो सबै टर्नको रेडियस हुँदैन एउटै, त्यो फरक भइहाल्छ है। ल सो त्यो पुरै एभरेज रेडियस हामीले आर मान्छौँ, सबै टर्नको एभरेज रेडियस हामीले आर मान्छौँ र त्यति बेला टोटल एक कोइलको एक टर्नको हुन्छ 2πr र यन टर्नको टोटल लेन्थ भइहाल्छ यन इन्टु 2πr र यो पुरै त 2πr इन्टु यन भन्ने लेन्थ एउटै वायर लेन्थ यललाई बेरेको निकालेको छौँ नि त हामीले। सो यल इक्वल्स टु के भइहाल्छ 2πr इन्टु यन वटा टर्न। यो एउटाको हो 2πr, एउटा वायरको टर्नको टोटल लेन्थ 2πr र यनवटा टर्नको टोटल लेन्थ 2πr इन्टु यन। तर यो टोटल लेन्थ एललाई नै हामीले बेरेर निकालेको हो। सो अब यहाँबाट रेडियस निकालियो भने हामीले l/2πn भइहाल्छ, l/2πn भइहाल्छ हो। त अब न्यू म्याग्नेटिक फिल्ड एट द सेन्टर यो कोइलमा हामीले निकाल्यो भने, यो कोइलमा हामीले न्यू म्याग्नेटिक फिल्ड एट सेन्टर निकाल्यो भने बी ड्यास एट सेन्टर मैले लेखेँ यसलाई। तर यो भ्यालुमा त हामीले म्यु नोट यन हो, त यो नम्बर अफ टर्न्स यन भइहाल्यो अब अहिलेलाई, र आईको भ्यालु आई भइहाल्यो। करेन्ट स्टिल आई नै फलोइङ हुन्छ, स्टिल करेन्ट आई नै फलोइङ हुन्छ। र 2r, आरमा अब कति भ्यालु हाम्रो l/2πn, l/2π अनि यन। सो यो 2 ले यो 2 हामीले क्यान्सल गर्न सक्छौँ र यो यन पाइ माथि, यो यन पाइ माथि। अनि माथि अब अलरेडी भ्यालु हुन्छ हाम्रो नम्बर अफ टर्न्स यन छ भने स्मल यन लेखौँ। नम्बर अफ टर्न्स अब कति छ स्मल यन। सो यो क्यापिटल यनको ठाउँमा हामीले स्मल यन लेख्यौँ, क्यापिटल यनको ठाउँमा हामीले स्मल यन। अब यो पाइ यन माथि जाने हो। सो हाम्रो यो भ्यालु भइहाल्छ म्यु नोट यन स्क्वायर यन इन्टु यन स्क्वायर अनि आई पाइ यन, आई पाइ अनि डिभाइडेड बाई यल, आई पाइ डिभाइडेड बाई यल। अब यो भ्यालु म्यु नोट आई पाइ बाई यल त यो त पहिलाको बिआई, यो म्यु नोट आई पाइ बाई यल यो त पहिलाको बी सेन्टर हो नि त हो। त यो म्यु नोट आई पाइ बाई यललाई यसलाई हामीले कसरी लेख्न सक्छौँ भने यसैलाई हामीले के गर्न सक्छौँ म्यु नोट आई पाइ बाई यल इन्टु यन स्क्वायर। तर यो म्यु नोट आई पाइ बाई यल इन्टु यन स्क्वायर भनेको यो भ्यालु त हाम्रो के हो इनिसियल बी एट सेन्टर हो नि त हो भने यसको लागि अब यो पछिको पार्ट मैले माथि मेटेर देखाइदिएँ, यो पछिको पार्ट मैले माथि मेटेर देखाइदिएँ। यो भ्यालु हाम्रो के हो यो बी ड्यास एट सेन्टर हो। त यो बी ड्यास एट सेन्टरको भ्यालु हाम्रो के हो इनिसियली के हो यो त यो भ्यालु अहिले हामीले कति निकाल्यौँ म्यु नोट आई पाइ इन्टु यन स्क्वायर डिभाइडेड बाई यल हो। तर यो भ्यालु हामीले इक्वेसन 1बाट हेऱ्यो भने त यो भ्यालु के को हो बी एट सेन्टर इनिसियली। सो यहाँ बी एट सेन्टर हामी राख्न सक्छौँ इनिसियली र इन्टु यन स्क्वायर। सो यो भ्यालु हाम्रो कति आयो एन स्क्वायर बी हो। त यहाँ अप्सन नम्बर डीमा थियो हाम्रो एबिसी, अप्सन मैले मेटेको हो डी। सो अप्सन डीमा थियो हाम्रो एन स्क्वायर बी। सो अप्सन डी इज करेक्ट, डी एन स्क्वायर बी इज करेक्ट भनेर लेख्न सक्छौँ है। यो यसरी हामीले गरेर यो क्वेसन सल्भ गर्ने हो। सो मैले यो सकेँ। अब क्वेसन नम्बर 3 गराउने हो मैले है। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। यो मैले मेटेर अब क्वेसन नम्बर 4 गराएँ, क्वेसन नम्बर 4 गराएँ। यो चाहिँ मेटेर सो यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। अब यो क्वेसन नम्बर 4 मा के छ भने बायोट-सेभार्ट ल इज युज्ड टु डिटरमाइन म्याग्नेटिक फिल्ड। इट इज एनालगस टु व्हिच ल टु डिटरमाइन इलेक्ट्रिक फिल्ड? एम्पियर्स ल, लेन्स ल, फ्याराडेज ल, कुलम्ब्स ल। बायोट-सेभार्ट लले के गर्छ भने म्याग्नेटिक फिल्ड ड्यु टु करेन्ट एलिमेन्ट निकाल्छ हो। म्याग्नेटिक फिल्ड ड्यु टु करेन्ट एलिमेन्ट निकाल्छ बायोट-सेभार्ट लले। तर अब त्यही ल जस्तै इलेक्ट्रिक फिल्ड कुन लले निकाल्छ, त्यही ल जस्तै इलेक्ट्रिक फिल्ड कुन लले निकाल्छ है हो। त एम्पियर्स ल त म्याग्नेटिक फिल्ड निकाल्छ, लेन्स लले हाम्रो के निकाल्छ डाइरेक्सन अफ इलेक्ट्रिक फिल्ड डाइरेक्सन अफ करेन्ट निकाल्छ अथवा इएमएफ निकाल्छ। अनि फ्याराडेज लले के गर्छ, फ्याराडेज ल दुईटै हुन्छ, एउटा इलेक्ट्रोलाइसिसको ल हुन्छ अनि एउटा म्याग्नेटिकको ल हुन्छ। भने यो अब फ्याराडेज लले इलेक्ट्रिक फिल्डसँग रिलेसनै राख्दैन भने अर्को अब रिलेसन कुन हो कुलम्ब्स ल। कुलम्ब्स ल चाहिँ के गर्छ भने इलेक्ट्रिक फिल्ड निकाल्नमा मद्दत गर्छ है। इलेक्ट्रिक फिल्ड निकाल्ने हो हामीले गौस लले, इलेक्ट्रिक फिल्ड हामीले निकाल्ने हो गौस लले र कुलम्ब्स ल पनि त्यसमा इन्भल्भ भएको हुन्छ। गौस लमा कुलम्ब्स ल पनि इन्भल्भ भएको हुन्छ। अथवा भनौँ न कुलम्ब्स लको हेल्प नलिकन इलेक्ट्रिक फिल्ड निकाल्न मिल्दैन है।
जुन प्योरली हामीले गर्छौँ नि, हामीले क्लास 11 मा गॉस लबाट इलेक्ट्रिक फिल्ड निकाल्छौँ, त्यो गॉस लमा पनि कुलम्ब्स ल युज भएको हुन्छ। विदाउट कुलम्ब्स ल गॉसको लबाट पनि म्याग्नेटिक फिल्ड निकाल्न, इलेक्ट्रिक फिल्ड निकाल्न मिल्दैन। सो बायट्सबाट लले म्याग्नेटिक फिल्ड निकाल्छ ड्यू टु करेन्ट एलिमेन्ट, र यता कुलम्ब्स लले इलेक्ट्रिक फिल्ड निकाल्छ। सो बायट्सबाट लको एनालगी कुन हुने भयो? कुलम्ब्स ल हुने भयो है। सो हामीले यहाँ के गरिदिन्छौँ? अप्सन नम्बर डी इज करेक्ट। सो कुलम्ब्स लमा मार्क गरिदिन्छौँ है। जस्तो कि इलेक्ट्रिक फिल्ड निकाल्न हामीले के गर्छौँ? मानौँ न ई को भ्यालु हुन्छ हाम्रो एउटा ई मैले बताएँ है, एउटा ई मैले बताएँ। ई ड्यू टु अ पोइन्ट चार्जको भ्यालु कति हुन्छ? KQ/R² हुन्छ। ई ड्यू टु अ पोइन्ट चार्जको भ्यालु कति हुन्छ? KQ/R² हुन्छ। तर यो कसरी निकालेको हुन्छ भने, जस्तो कि ड्यू टु अ पोइन्ट चार्ज हो भने यो एउटा हाम्रो पोइन्ट चार्ज हो Q। अब यसको कारणले गर्दा मानौँ यो कुनै R डिस्टेन्समा यहाँ फिल्ड निकाल्नु छ, यहाँ हामीले इलेक्ट्रिक फिल्ड निकाल्नु छ, यहाँको ई निकाल्नु छ है भने हामीले के गर्छौँ? यहाँ एउटा टेस्ट चार्ज राख्छौँ Q0 है, र टेस्ट चार्ज Q0 राखेर हामीले यो के गर्छौँ भने पहिला यो R डिस्टेन्समा हो, यो कति डिस्टेन्समा हो? R डिस्टेन्समा हो भने यो दुईटामा कुलम्ब्स लको फोर्स कति लाग्छ त्यो निकाल्छौँ हामीले। हो त कुलम्ब्स लको फोर्स लाग्छ K/Q1/Q2/R²। Q1 मा हाम्रो Q छ, Q2 मा हाम्रो Q0 छ अपॉन R²। र अब इलेक्ट्रिक फिल्डको डेफिनिसन के हुन्छ भने कुलम्ब्स ल फोर्स बिट्विन द टेस्ट चार्ज एन्ड द ओरिजिनल चार्ज divided by the टेस्ट चार्ज डिवाइडेड बाई द मैग्नीट्यूड अफ टेस्ट चार्ज F/Q0। हो तो यो F कहाँ छ? यहाँ छ कुलम्ब्स लकोमा। हो तो यो KQ0/R² डिवाइडेड बाई Q0। अब यो Q0 क्यान्सल अनि बल्ल KQ/R² आएको हुन्छ। सो इलेक्ट्रिक फिल्डको भ्यालु के हो? KQ/R² ड्यू टु अ पोइन्ट चार्ज। यो चाहिँ गॉसको कन्सेप्ट हो, तर गॉसको कन्सेप्टमा त पनि यो कुलम्ब्स ल युज भएकै हो नि त, कुलम्ब्स ल युज भएकै हो। र यो ड्यू टु अ पोइन्ट चार्जमा मात्र हैन, ड्यू टु द लेन्थ अफ द चार्ज, ड्यू टु द एरिया अफ द चार्ज, ड्यू टु द भोल्युम अफ द चार्ज, सबै जुनसुकै चार्ज डिस्ट्रिब्युसनको कारणले हामीले इलेक्ट्रिक फिल्ड निकाले पनि त्यसमा कुलम्ब्स ल युज भएकै हुन्छ। सो म्याग्नेटिक फिल्ड निकाल्ने बेलामा बायोट-सेभार्ट लको युज गरिन्छ भने बायोट-सेभार्ट ल जस्तै इलेक्ट्रिक फिल्ड निकाल्न कुन लको हेल्प लिनुपर्छ हामीले, अथवा कुन ल हेल्प गर्ने हो? कुलम्ब्स लले। सो यो चाहिँ क्वेसन हामीले 4 को डी यसरी सक्ने हो है। अब यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ। म अब क्वेसन नम्बर 5 गराएँ है। अब हामीले क्वेसन नम्बर 5 गर्ने हो। क्वेसन नम्बर 5 मा के छ भने 2 long parallel current carrying conductors 30 cm apart having current each of 10 ampere in opposite direction। दुईटा लङ प्यारलल क्यारिङ करेन्ट छ इन अपोजिट डाइरेक्सन 10 एम्पियर र 30 सेन्टिमिटर अपार्ट हो है। यो डिस्टेन्स कति हो हाम्रो? 30 सेन्टिमिटर। यो डिस्टेन्स कति हो हाम्रो? 30 सेन्टिमिटर हो। र दुईटैमा करेन्ट छ 10 एम्पियरको। करेन्ट कति छ? 10 एम्पियर यसमा नि छ, 10 एम्पियर यसमा नि छ। तर यसमा यतापट्टि हो भने यसमा यतापट्टि हो। करेन्ट चाहिँ के हो? अपोजिट डाइरेक्सनमा। अनि देन द भ्यालु अफ द म्याग्नेटिक फिल्ड एट अ पोइन्ट अफ 10 सेन्टिमिटर बिट्विन देम। यो दुईवटा वायरको बिचमा 10 सेन्टिमिटर बिट्विन देम फ्रम एनी अफ द वायर। यो दुईवटा वायरको बिचमा कुनै पनि वायरबाट 10 सेन्टिमिटरको डिस्टेन्समा म्याग्नेटिक फिल्डको भ्यालु कति हुन्छ हामीले त्यो निकाल्नु पर्ने हो है। ल अब यो सल्भ गरौँ हामीले। पहिला त हामीले के बुझ्यौँ भने यो वायरको लेन्थ गिभन छैन। यो वायरको लेन्थ गिभन छैन कि यो वायरको लेन्थ 5 सेन्टिमिटर हो, 10 सेन्टिमिटर हो, अथवा 1 मिटर हो, अथवा 2 मिटर हो। यो वायरको लेन्थ गिभन छैन। सो यो वायर हाम्रो इन्फाइनाइट वायर हो। यो हामीले के मान्नुपर्ने हो? इन्फाइनाइट वायर हो। अब इन्फाइनाइट वायरको कारणले गर्दा वायरबाट कुनै परपेन्डिकुलर डिस्टेन्स R मा मानौँ न यो वायर हाम्रो इन्फाइनाइट वायर हो र यसमा करेन्ट I फ्लोइङ छ भने र यो इन्फाइनाइट वायरको R डिस्टेन्समा R डिस्टेन्समा म्याग्नेटिक फिल्डको भ्यालु कति हुन्छ भने यो वायरको यो डिस्टेन्समा भनौँ न यो R डिस्टेन्समा यो वायरको म्याग्नेटिक फिल्डको भ्यालु कति हुन्छ भने म्यु नोट I/2πr यो चाहिँ के हो? म्याग्नेटिक फिल्डको भ्यालु हो एट अ परपेन्डिकुलर डिस्टेन्स R फ्रम द वायर। एट अ परपेन्डिकुलर डिस्टेन्स R फ्रम द वायर यो के हो? म्याग्नेटिक फिल्डको भ्यालु हो ड्यू टु अ इन्फाइनाइट करेन्ट क्यारिङ कन्डक्टर अथवा स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर। र यो I के हो?
करेन्ट इज फ्लोइङ इन द कोइल र यो आरको भ्यालु के हो वायरको बाट हाम्रो परपेन्डिकुलर डिस्टेन्स आर डिस्टेन्स यो आर डिस्टेन्स के हो वायरको बाट परपेन्डिकुलर आर डिस्टेन्स हो जुन चाहिँ जहाँ चाहिँ हामीले म्याग्नेटिक फिल्डको भ्यालु निकाल्नु पर्ने हुन्छ यो इन्फाइनाइट वायरको कारणले गर्दा हो त यो पहिला हामीलाई फर्मुला थाहा हुनु पर्यो अब हामीले म्याग्नेटिक फिल्ड कहाँ हेर्ने हो यो वायरबाट 10 सेन्टिमिटर अथवा यो वायरबाट 10 सेन्टिमिटर हेर्ने हो यो दुईटै वायरको बिचको डिस्टेन्स 30 सेन्टिमिटर हो भने लेट सपोज भनौँ न यो वायरबाट 10 सेन्टिमिटरको पोइन्ट यो हो यो वायरकोबाट यो डिस्टेन्स 10 सेन्टिमिटरको डिस्टेन्स हो यो डिस्टेन्स कति हो हाम्रो 10 सेन्टिमिटर हो है भने यहाँबाट यो डिस्टेन्स कति भइहाल्छ 20 यहाँबाट यो डिस्टेन्स कति भइहाल्छ भनौँ न एपी यदि 10 हो भने यो बीपी कति भइहाल्छ 30 - 10 यो बीपी कति भइहाल्छ 30 - 10 इज इक्वल टु 20 सेन्टिमिटर हैन यो त पहिल्यै हामीले बेसिक कुरा हो यो हामी बुझिहाल्छौँ सो यो डिस्टेन्स कति हो 20 सेन्टिमिटर हो त यो नेट म्याग्नेटिक फिल्ड यहाँ कति हुन्छ त्यो हामीले निकाल्नु पर्ने हो है हो त फर्स्टमा त यो फर्स्ट यता यो वायर भनौँ न एकछिनको लागि ए अनि यो एम भनौँ यो एएम भन्ने वायर भनौँ अर्को चाहिँ बिएन भन्ने वायर भनौँ एएम भन्ने वायर र अर्को बिएन भन्ने वायर एएम भन्ने वायरको कारणले गर्दा पोइन्ट पी मा हुने म्याग्नेटिक फिल्डको भ्यालु कति भइहाल्छ हाम्रो भनौँ न बी ड्यू टु एएम बी ड्यू टु एएम भन्ने वायर अथवा वायर ए भनौँ न बी ड्यू टु एएम अथवा ए भनौँ है यो भ्यालु कति भइहाल्छ यसमा करेन्ट कति हो 10 एम्पियर सो म्यु नोट इन्टु 10 र डिभाइडेड बाई 2 पाई आर यसको लागि कति हो 10 सेन्टिमिटर भने यसलाई हामीले मिटरमा कन्भर्ट गरौँ है 10 सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्यौँ भने हामीले 10 डिभाइडेड बाई 100 अनि बल्ल यो मिटरमा जाने हो द्याट इज 0.1 मिटर हो त यहाँ 2 पाई अनि आरको भ्यालु हामीले कति राख्ने हो 0.1 मिटर है यो हाम्रो म्याग्नेटिक फिल्डको भ्यालु हो एट पोइन्ट पी ड्यू टु द वायर ए ल यो एउटा इक्वेसन मानेर राखौँ यो मैले मेटिहालेँ है यसको काम छैन यो एउटा इक्वेसन 1 मानौँ हो ल अर्को वायर बी को कारणले गर्दा तर अब यो फिल्डको डाइरेक्सन निकालौँ है यो फिल्डको डाइरेक्सन निकालौँ है हामीले ल अब यो वायरको कारणले गर्दा म्याग्नेटिक फिल्डको डाइरेक्सन हामीले पीमा निकाल्नु पर्ने हो भने हामीले स्ट्रेट करेन्ट क्यारिङको कन्डक्टरको कारणले गर्दा म्याग्नेटिक फिल्डको डाइरेक्सन कसरी निकाल्छौँ भने 3-4वटा नियम हुन्छ 3-4वटा नभए पनि जस 2-3वटा नियम छ तर त्यसमा एउटा नियम के छ भने हामीले 3-4वटा नियम छ भनौँ न 3-4वटा नियम छ त्यो 3-4वटा नियमबाट हामीले एउटा नियम के युज गर्न सक्छौँ भने राइट ह्यान्ड पाम रुल भनेर युज गर्न सक्छौँ राइट ह्यान्ड पाम रुलमा हामीले के गर्छौँ भने कि मानौ यो चाहिँ हाम्रो कन्डक्टर हो यो हाम्रो कन्डक्टर हो अब यसमा करेन्ट यता फ्लो हुँदैछ मानौ यता भने हाम्रो थम्ब के गरौँ राइट ह्यान्डको थम्ब के गरौँ भने करेन्ट फ्लोको डाइरेक्सनमा थम्बलाई प्लेस गरौँ र त्यसपछि के गरौँ भने के अरे थम्ब उल्टो भयो हाम्रो पाम हाम्रो यो थम्ब भयो यो चाहिँ हाम्रो थम्ब भयो यो चाहिँ हाम्रो थम्ब भयो र बाँकी यो चारवटा फिङ्गरलाई यो यसरी हेऱ्यो भने यो पाम भयो हो त यो के गरौँ भने यो फिङ्गरलाई के गरौँ यो चारवटा फिङ्गरलाई के गरौँ भने करेन्ट फ्लोको डाइरेक्सनमा राखौँ करेन्ट फ्लोको डाइरेक्सनमा यता करेन्ट फ्लोइङ छ भने यता डाइरेक्सन राखौँ र त्यसपछि मानौँ यहाँ फिल्ड निकाल्नु छ यहाँ फिल्ड निकाल्नु छ र कन्डक्टर यहाँ छ यो कन्डक्टरमा माथि करेन्ट फ्लोइङ छ भने यो चारवटा फिङ्गर हामीले करेन्टको डाइरेक्सनमा राख्ने हो र यहाँ फिल्ड निकाल्नु छ भने यो पाम यता घुमाउँ हामीले र त्यसपछि यो थम्बलाई हेरौँ है थम्बलाई परपेन्डिकुलर राखेर यो थम्बलाई यो कर्दसँग यो चारवटा फिङ्गरसँग परपेन्डिकुलर राखेर जता फिल्ड निकाल्नु छ त्यता पाम राखौँ भने यो थम्ब कता गएको हो यता सो यो पोइन्टमा यो वायरमा यदि यता करेन्ट छ भने यो पोइन्टमा फिल्डको डाइरेक्सन यता हो यो फिल्डको डाइरेक्सन यता हो सो यसलाई हामीले राइट ह्यान्ड पाम रुल भन्छौँ भने यो वायर छ र फिल्ड यहाँ निकाल्नु छ भने करेन्टको डाइरेक्सनमा थम्ब यता राखौँ र पाम यता देखाउँ सो यो फिङ्गर कता गयो मेरो फिङ्गर कता गयो हो इनवार्ड टु द बोर्ड सो यता फिल्ड निकाल्नु पर्ने हो र करेन्ट अपवार्ड हो सो यो चारवटा फिङ्गर करेन्टको डाइरेक्सनमा र पाम कता देखाउने हो मैले पोइन्ट पीतिर भने यो थम्ब कता गएको हो इनवार्ड टु द बोर्ड सो यो डाइरेक्सन कता भयो हाम्रो इनवार्ड टु द बोर्ड भने यसलाई लेखौँ इनवार्ड टु द बोर्ड तर हामीले कपीमा चाहिँ के गर्ने हो इनवार्ड टु द हाम्रो प्लेन अफ द कपी अथवा इनवार्ड टु द पेपर भन्न सक्छौँ हामीले है यो चाहिँ डाइरेक्सन भयो बी को अब त्यस्तै म्याग्नेटिक फिल्ड ड्यू टु द वायर बी निकालौँ एट द पोइन्ट पी
सो बीमा पनि वायर हाम्रो 10 एम्पियर नै हो। सो म्याग्नेटिक फिल्ड हामीले वायर बी को कारणले गर्दा निकाल्यो भने बी ड्यू टु द वायर बी भनौँ न, तर यो बी के हो म्याग्नेटिक फिल्ड, यो बी के हो वायरको नाम हो है। सो बरु यो वायरलाई नामले गरिहालौँ एकछिनको लागि यम र यन गरिहालौँ है, यो एमएन मेटिहालौँ है ल। सो यो हो बी ड्यू टु वायर भयो यम र अर्को बी ड्यू टु वायर निकालौँ यन। अब यो म्यु नोट आईमा कति भ्यालु राख्ने हो 10 एम्पियर र 2 पाई आर कति हो वायर यनबाट पोइन्ट पी को डिस्टेन्स कति हो 20 सेन्टिमिटर हो परपेन्डिकुलर डिस्टेन्स। सो यो 20 सेन्टिमिटरलाई हामीले मिटरमा लगाऊ 20 डिवाइड बाई 100 0.2। सो यहाँ इन्टु 0.2 भयो। अब यो फिल्डको डाइरेक्सन निकालौँ है, यो फिल्डको डाइरेक्सन। अब राइट ह्यान्ड युज गर्ने हो अनि यो फिङ्गर कता राख्ने हो करेन्टको डाइरेक्सनमा। सो करेन्टको डाइरेक्सनमा यो फिङ्गर भयो, करेन्टको डाइरेक्सनमा यो फिङ्गर भयो र यतापट्टि फिल्ड निकाल्नु छ हो, यतापट्टि फिल्ड निकाल्नु छ र यतापट्टि फिल्ड निकाल्नु पर्ने हो र करेन्ट यो डाइरेक्सनमा भने यो थम्ब मेरो कता जाने भयो, थम्ब मेरो कता जाने भयो, मेरो यो करेन्ट कतापट्टि हो यतापट्टि। सो यो करेन्ट फिङ्गर मैले 4वटा फिङ्गर यता राखेँ राइट ह्यान्डको र फिल्ड यता निकाल्नु पर्ने हो भने यो पाम मैले यतै देखाउनु पर्यो, फिल्ड जता निकाल्नु पर्ने हो त्यता पाम देखाउनु पर्यो। सो पाम मैले यता देखाएँ, आफ्नो 4वटा फिङ्गरलाई करेन्टको डाइरेक्सनमा राखेँ भने यो थम्ब कता जाने भयो इनवार्ड। सो यो बी पनि के हो इनवार्ड, यो बी पनि के हो इनवार्ड टु द बोर्ड, यो बी पनि के हो इनवार्ड टु द बोर्ड, यो बी पनि के हो इनवार्ड टु द बोर्ड, इनवार्ड टु द बोर्ड है ल। अब यो म्याग्नेटिक फिल्ड हो ड्यू टु द वायर यन, यो म्याग्नेटिक फिल्ड हो ड्यू टु द वायर यम। अब यो दुईटै फिल्डको डाइरेक्सन के हो सेम इनवार्ड टु द बोर्ड, यो पनि के हो इनवार्ड हो, यो पनि के हो इनवार्ड हो, यो पनि के हो इनवार्ड हो। यो वायरको कारणले गर्दा इनवार्ड के अरे यो वायरको कारणले गर्दा इनवार्ड भयो, यो वायरको कारणले गर्दा पनि इनवार्ड भयो। सो दुईवटै वायरको कारणले गर्दा म्याग्नेटिक फिल्ड सेम डाइरेक्सनमा छ र हामीलाई के थाहा छ म्याग्नेटिक फिल्ड के हो भेक्टर क्वान्टिटी र दुईवटै फिल्ड यदि सेम डाइरेक्सनमा छ भने बी नेट भनेको नेट म्याग्नेटिक फिल्ड हाम्रो के हुन जान्छ बी ड्यू टु वायर यम प्लस बी ड्यू टु द वायर यन है ल। अब बी ड्यू टु द वायर यम यो हो र बी ड्यू टु द वायर यन यो हो, यो दुईटैलाई एड गर्नुपर्ने हो बेसिकली हामीले है। तर भ्यालु निकालेर भ्यालु होइन भ्यालु ल यो मैले मेटिहालेँ है पहिला, अनि यो भ्यालुलाई मैले यता राखेर एड गरेर देखाएँ है। अब यही कन्सेप्ट हामी क्वेसन नम्बर 8 मा पनि युज गर्ने हो, यही कन्सेप्ट हामीले क्वेसन नम्बर 8 मा युज गर्ने हो। सेम यो डाइरेक्सन हामीले क्वेसन नम्बर 8 मा पनि युज गर्ने हो अहिले। सो यो डाइरेक्सन बुझेर राखौ राम्ररी है। यो कुन रुल थियो राइट ह्यान्ड पाम रुल है। यो मैले मेटिहालेँ, यो मैले यता अब राखेर यो भ्यालु जोडेँ यता है ल, यो मैले मेटिहालेँ है, यो म मेटिहालौँ, यो वायरको पिक्चर मेटिहालौँ म होइन र त्यसपछि यो भ्यालु यहाँ राखौँ न ल। अब यो भ्यालु हामीले यता राखौँ होइन, बी ड्यू टु वायर यम यो हो कति थियो यो म्यु नट इन्टु 10 थियो, म्यु नट इन्टु 10 थियो हो, त यहाँ राखौँ यो म्यु नट इन्टु 10 र डिभाइडेड बाई कति हो 2 पाई इन्टु 0.1 र त्यता कति हो म्यु नट इन्टु 10 र 2 पाई इन्टु 0.2, 2 पाई इन्टु 0.2। सो यो अब जोडौँ हामीले है ल। म्यु नटको भ्यालु के हुन्छ 4 पाई मल्टिप्लाई 10 - 7। सो यहाँ राखौँ यो 4 पाई पहिला यसलाई जोड्नु पर्ने भने के गरौँ म्यु नट 10/2 पाई कमन गरिहालौँ, म्यु नट इन्टु 10/2 पाई के गरौँ कमन गरौँ अनि यो भ्यालु कति हो 1/0.1 हैन र यो भ्यालु कति हो 1/0.2 हो ल। अब चाहिँ यो सल्भ गरौँ हैन, यो चाहिँ हामीले सल्भ गरौँ। इनवार्ड टु द बोर्ड मेन डाइरेक्सन हो यसमा है, हामीले मेन यसमा के बुझ्ने हो डाइरेक्सन बुझ्ने हो मेन। अब यो म्यु नटको भ्यालु कति हुन्छ 4 पाई अपॉन 10 - 7। सो यो 4 पाई अपॉन 10 - 7 हैन 4 पाई इन्टु 10 - 7 र इन्टु 10 यो त म्यु नटको भ्यालु हो। अब इन्टु 10 यहीँ छ डिभाइडेड बाई कति हो 2 पाई र यता 1/0.1 भनेको 10, 1/0.2 भनेको 2/5 है ल। अब यो भ्यालु हाम्रो कति हुन्छ 2 पाईले 4 पाईलाई 2 पाई इन्टु 2 गर्न सक्छौँ। अब यो 10 इन्टु 10 - 7 2 इन्टु 10 - 6 भयो र भित्रबाट यो 15 भयो है 15। अब यो 15 2 जा 36 के अरे 15 2 जा 30 अनि 30 इन्टु 10 - 6 भनेको यो 3 इन्टु 10 - 5, 3 इन्टु 10 - 5 यो नेट म्याग्नेटिक फिल्ड हो। तर म्याग्नेटिक फिल्डको युनिट के हुन्छ टेस्ला। सो यो क्यापिटल टी हामीले लेख्यौँ टेस्ला है ल। अब चाहिँ
हाम्रो अप्सन कुन अप्सनमा यो 3 × 10 - 5 टेस्ला हो? अप्सन नम्बर डी। सो अप्सन नम्बर डी इज करेक्ट। अप्सन नम्बर डी 3 × 10 - 5 इज करेक्ट है। टेस्ला इज करेक्ट है। यसरी यो इज करेक्टसम्म लेख्नु पर्दैन, सिधै एन्सर लेखे पनि हुन्छ यति टेस्ला है। ल अब यो सल्भ सबै गर्नुपर्छ, यसमा सबै सल्भ गर्नै पर्छ है। ल अब कुनै क्वेसनमा सल्भ गर्न सक्दैनौँ हामीले, डाइरेक्ट एन्सर गर्न सक्छौँ। यो सल्भ गरेर देखाउनु पर्दैन, यो जस्ट हामीले यो पेपरमा सल्भ गर्ने हो, कुन एन्सर हो फाइन्ड आउट गर्नको लागि भनेर है। ल सो यो हामीले सक्यौँ। अब बुकमा है यो जुन मसँग बुक छ त्यसमा एन्सर चाहिँ यो लेखिएको हो 1 × 10 के अरे 6 × 10 - 5 टेस्ला। बुकमा यो एन्सर लेखेको हो, तर त्यो चाहिँ रङ हो। र यसको हामीले गुगलहरूमा खोज्यौँ भने, गुगल र युट्युबहरूमा खोज्यौँ भने यसको एन्सर फेरि यो दिएको हो, त्यो पनि रङ हो। गुगल युट्युबमा पनि रङ नै दिएको हो, बुकमा पनि रङ नै दिएको हो। करेक्ट के हो भने यो करेक्ट हो है। ल जुन हामीले यो फाइन्ड आउट गऱ्यौँ है। ल अब यति हामीले सक्यौँ। यो जुन हामीले डाइरेक्सन यसमा युज गऱ्यौँ नि, इनवार्ड टु द बोर्ड, सेम कन्सेप्ट युज गर्ने क्वेसन नम्बर 8 मा है। ल यति चाहिँ भिडियो पज गरेर नोट गरौँ र स्क्रिनसट लिउँ। अब म क्वेसन नम्बर 6 गराएँ है। यो मेटेर मैले क्वेसन नम्बर 6 गराएँ है। ल क्वेसन नम्बर 6 मा के हो भने अ म्याग्नेटिक निडल इज केप्ट इन अ नन युनिफर्म म्याग्नेटिक फिल्ड, इट एक्सपिरियन्सेस अ फोर्स एन्ड अ टर्क, अ फोर्स नट अ टर्क, अ टर्क नट अ फोर्स, नो टर्क नो फोर्स। एउटा म्याग्नेटिक निडललाई नन युनिफर्म म्याग्नेटिक फिल्डमा राख्दाखेरि के एक्सपिरियन्स गर्छ? फोर्स एक्सपिरियन्स गर्छ कि टर्क एक्सपिरियन्स गर्छ कि दुइटै एक्सपिरियन्स गर्दैन कि दुइटै एक्सपिरियन्स गर्छ कि फोर्स एक्सपिरियन्स गर्छ टर्क गर्दैन कि टर्क गर्छ फोर्स गर्दैन, त्यो हामीले भन्नुपर्ने हो। त पहिला हामीले डेरिभेसन गर्ने बेलामा के थाहा पाउँछौँ भने कि कुनै म्याग्नेटिक निडलमा म्याग्नेटिक निडललाई युनिफर्म म्याग्नेटिक फिल्डमा राख्यो भने त्यसमा नेट म्याग्नेटिक फोर्स 0 आउँछ, तर नेट टर्क 0 आउँदैन। म्याग्नेटिक निडललाई युनिफर्म म्याग्नेटिक फिल्डमा राख्दा फोर्स चाहिँ 0 लाग्छ, तर टर्क 0 हुँदैन, टर्क स्टिल लागिरहन्छ फोर्स 0 भए पनि। त्यो कसरी हो त्यो म बिस्तारै लेक्चरमा, लङ लेक्चरमा बताउँछु। तर त्यसलाई त्यही म्याग्नेटिक निडललाई हामीले नन युनिफर्म म्याग्नेटिक फिल्डमा राख्यो भने टर्क पनि लाग्छ र फोर्स पनि लाग्छ, त्यो युनिफर्म म्याग्नेटिक फिल्डमा के हुन्छ भने हाम्रो यो म्याग्नेटिक निडल भनेको सपोज यो भनौँ न, यो निडल हो हाम्रो म्याग्नेटिक निडल हो भने यसलाई चाहिँ हामीले युनिफर्म म्याग्नेटिक फिल्डमा राख्यो भने युनिफर्म म्याग्नेटिक फिल्ड मैले भनौँ न यसरी, युनिफर्म म्याग्नेटिक फिल्ड UMF युनिफर्म म्याग्नेटिक फिल्डमा राख्यो भने यो इन्डमा चाहिँ फोर्स यता लाग्छ र यो इन्डमा फोर्स यता लाग्छ र क्यान्सल भइहाल्छ। र यो फोर्स के हुन्छ? इक्वल र यो क्यान्सल भइहाल्छ। त्यही भएर नेट फोर्स चाहिँ के भइहाल्छ? 0। एफ नेट के भइहाल्छ? यो यता तान्छ र त्यो उता तान्छ भने यो निडलमा त नेट फोर्स लाग्ने नै भयो नि त। यो यता आउनै पाउँदैन, त्यो उता जानै पाउँदैन, किनभने बराबर फोर्सले तानेको हो। सो यो यता आउन पाउँदैन, यो यता जान पाउँदैन, किनभने यो बराबर फोर्सले तानेको हो। तर टर्क लागिहाल्छ, टर्क के हुन्छ? लागिहाल्छ। यो यता तानेको त्यता तानेको भने यो घुमाइदिन्छ यसले चाहिँ यो यता तानेर यो फोर्स, यो दुईवटा फोर्स बिचको त डिस्टेन्स हुन्छ केही r भने यो फोर्स इन्डिभिजुअल फोर्स त 0 छैन नि, इन्डिभिजुअल फोर्स 0 छैन, यो फोर्स 0 छैन, यो फोर्स 0 छैन, तर दुइटै मिलाएर नेट फोर्स क्याल्कुलेट गर्यो भने यो फोर्सको त एमाउन्ट बराबर हो भने नेट फोर्स के भइहाल्छ? 0, तर इन्डिभिजुअल फोर्स 0 छैन भने टर्कको लागि यो दुईवटा फोर्सको परपेन्डिकुलर डिस्टेन्स के भइहाल्छ? दुईवटा फोर्स बिचको परपेन्डिकुलर डिस्टेन्स r अनि F × r बराबर त हाम्रो टर्क हुन्छ भने टर्क चाहिँ के भइहाल्छ? नट 0, टर्क के भइहाल्छ? नट 0। तर सिंगल फोर्स पनि नट 0 हो, तर F नेट हामीले निकाल्यो भने यो के भइहाल्छ? F1 + F2, तर दुइटै फोर्स त के छ? बराबर, तर भ्यालु के छ? एकअर्काको अपोजिट। एउटा फोर्स प्लस F लियौँ भने यो डाइरेक्सन -F लिनु पर्यो हामीले, अनि प्लस माइनस मिलाएर F - F 0 भइहाल्छ यो। सो नेट फोर्स 0 भइहाल्छ यो निडलमा, युनिफर्म म्याग्नेटिक फिल्डमा, तर नेट टर्क 0 हुँदैन। अब यही वायर हाम्रो युनिफर्म नभएर नन युनिफर्म म्याग्नेटिक फिल्डमा छ भने नन युनिफर्म म्याग्नेटिक फिल्ड, यो इन्डमा F1 फोर्स लाग्छ भने यो इन्डमा अर्कै फोर्स लाग्छ F2,
यो एन्डमा अर्कै फोर्स र यो एन्डमा अर्कै फोर्स, डाइरेक्सन अपोजिट भए पनि नेट फोर्स क्यान्सल हुँदैन। एफ नेट यसमा के हुन्छ नट 0, एफ नेट यसमा के हुन्छ नट 0। र टर्क अब या टर्क त स्टिल लागिहाल्छ, दुईवटा फोर्स परपेन्डिकुलर बिचको डिस्टेन्स r हुन्छ भने टर्क अब लागिहाल्छ नेट फोर्स मिलाएर, एफ नेट मिलाएर इन्टु टर्क इन्टु r गरेर टर्क आइहाल्छ स्टिल। तर टर्क पनि यसमा चाहिँ यसमा टर्क पनि 0 हुँदैन, यो टर्क टाउले डिनोट गर्छौँ हामीले। हो त टर्क यसमा नट 0 र यसमा पनि टर्क के हुन्छ हाम्रो, यो टर्क टीले नभनौँ यो टाउले हो। हो त टर्क चाहिँ नट 0 यसमा पनि हो, नट 0 यसमा पनि हो। फोर्स नेट यसमा 0 हो, यसमा फोर्स नेट नट 0 हो। इन्डिभिजुअल फोर्स यसमा पनि नट 0 हो, यसमा पनि नट 0 हो। इन्डिभिजुअल फोर्स यसमा पनि नट 0 हो, यसमा पनि नट 0 हो। तर दुईवटै फोर्स बिचको डाइरेक्सन यसमा पनि अपोजिट हो, यसमा पनि अपोजिट हो है। यसमा पनि अपोजिट मात्रै नभएर यसमा सेम पनि हुन सक्छ, यसमा सेम पनि हुन सक्छ र एट अ सर्टेन एंगल पनि हुन सक्छ दुईटा फोर्स बिचको एंगल है। त त्यो नन युनिफर्म म्याग्नेटिक फिल्डको र युनिफर्म म्याग्नेटिक फिल्डको जब म डिलिङ गर्छु त्यति बेला म राम्ररी एक्सप्लेन गर्छु। तर अहिलेलाई यो यति भयो हाम्रो है। हो त यसको अप्सन नम्बर अब हाम्रो कुन करेक्ट हो, यसमा के हो नेट फोर्स 0 तर टर्क नट 0। सो नेट फोर्स 0 टर्क नट 0 means experience a torque but not a force, experience a torque but not a force। सो अप्सन नम्बर सी हाम्रो करेक्ट, अप्सन नम्बर सी हाम्रो करेक्ट। अनि लास्टमा लेखिदिन्छौँ एक्सपिरियन्सेस अ टर्क नट अ फोर्स, एक्सपिरियन्सेस अ टर्क नट अ फोर्स, एक्सपिरियन्सेस अ टर्क नट अ फोर्स है। यसरी गरेर हामीले यो क्वेसनको एन्सर गर्ने हो। हुन त हामीले डाइरेक्ट याद राखे पनि हुन्छ के, तर एक्सप्लेनेसन त यति चाहियो नि त हामीलाई बुझ्नलाई। मैले बुझाउनको लागि धेरै एक्सप्लेन गरेको हो, नभए त सिधै एन्सर यो हो या यो हो यो हो त भनिहाल्थेँ नि मैले है। तर अब त्यही त अब यसरी एन्सर भनिदिएको भए त अप्सन नम्बर क्वेसन नम्बर 5 पनि मैले मिस्टेक गर्थेँ। अब एक्सप्लेन गर्दाखेरि टाइम लाग्छ है। ल यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। म क्वेसन नम्बर 7 गराएँ, क्वेसन नम्बर 7 गराएँ है। अब यो क्वेसन नम्बर 7 मा के छ भने अ युनिट म्याग्नेटिक पोल प्लेस्ड एट अ पोइन्ट अन द परपेंडिकुलर बाइसेक्टर लाइन अफ अ बार मैग्नेट प्लेस्ड इन मैग्नेटिक मेरिडियन experiences a force due to the magnet, the direction of the force experienced by it will be। अब यसमा के हो भने एउटा म्याग्नेटिक पोललाई प्लेस गरिएको हो एट अ पोइन्ट अन द परपेंडिकुलर बाइसेक्टर लाइन अफ द बार मैग्नेट। सो पहिला बार मैग्नेट कन्सिडर गरौँ। यो हो हाम्रो ब्लेड, सपोज हाम्रो यो बार मैग्नेट यो हो जसको नर्थ पोल यता छ, नर्थ पोल यो नर्थ पोल भनौँ र यतापट्टि साउथ पोल भनौँ हैन। एक्ज्याक्टली यो कर्नर भन्दा केही भित्र हुन्छ, कर्नर भन्दा केही भित्र हुन्छ हाम्रो पोल। सो यो बार मैग्नेटको परपेंडिकुलर बाइसेक्टर, यसको लेन्थ L हो भने यसको सपोज यो भनौँ कि हाम्रो परपेंडिकुलर बाइसेक्टर हो। यो अलि भएन, यसलाई थोरै यता सारौँ हैन। ल अब यो लाइन हाम्रो के हो परपेंडिकुलर बाइसेक्टर हो यो बार मैग्नेटको, यो बार मैग्नेटको परपेंडिकुलर बाइसेक्टर हो भने यो बार मैग्नेटको यो जुन परपेंडिकुलर बाइसेक्टर हो यो परपेंडिकुलर बाइसेक्टरमा कतै एउटा उ राखिएको हो न कुनै एउटा युनिट म्याग्नेटिक पोल। सो लेट सपोज भनौँ न यहाँ हाम्रो युनिट म्याग्नेटिक पोल हो, यहाँ हाम्रो युनिट म्याग्नेटिक पोल हो। यो के हो परपेंडिकुलर बाइसेक्टर, यो के हो परपेंडिकुलर बाइसेक्टर लाइन अफ द बार मैग्नेट र यो परपेंडिकुलर बाइसेक्टर लाइनको मा कतै हाम्रो एउटा युनिट म्याग्नेटिक पोल राखिएको हो। भनौँ कि यो युनिट म्याग्नेटिक पोल हो भने यो युनिट म्याग्नेटिक पोलले के गर्छ भने फोर्स एक्सपिरियन्स गर्छ ड्यू टु दिस बार मैग्नेट। भने यो अब कता मुभ गर्ने हो, फोर्स लाग्यो भने त मुभ गर्नु पर्यो। भने अब यो कता मुभ गर्ने हो, यता कि यता कि यता हैन कि यता, कता मुभ गर्ने हो के कता मुभ गर्ने हो त्यो कुरो हामीले फाइन्ड आउट गर्नुपर्ने हो है। सो यसमा के हुन्छ भने यो नर्थ पोलको कारणले गर्दा केही यहाँ नेट म्याग्नेटिक फिल्ड हुन्छ र यो साउथ पोलको कारणले गर्दा पनि यहाँ केही नेट म्याग्नेटिक फिल्ड हुन्छ र त्यो दुईवटै नेट म्याग्नेटिक फिल्डको कारणले गर्दा यो दुईवटै म्याग्नेटिक फिल्डको कारणले गर्दा नेट म्याग्नेटिक फिल्ड बन्छ र त्यो नेट म्याग्नेटिक फिल्ड चाहिँ के हुन्छ भने यो चाहिँ प्यारलल टु द डाइरेक्सन अफ म्याग्नेटिक एक्सिस आउँछ। यो चाहिँ प्यारलल टु द डाइरेक्सन अफ म्याग्नेटिक एक्सिस आउँछ है। यो मैले डाइरेक्सनहरु मेटिहालेँ। यो मैले के भनेको हो भने कि यो परपेंडिकुलर बाइसेक्टरमा यो पोइन्टमा यदि म्याग्नेटिक पोल हो भने यो नेट म्याग्नेटिक पोलमा यो नर्थ पोलले गर्दा एउटा म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ, यो चाहिँ यता भनौँ
र यो साउथ पोलले गर्दा यता नेट म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ र यो दुईवटै नेट म्याग्नेटिक फिल्डको कारणले गर्दा यो दुईवटै म्याग्नेटिक फिल्डको कारणले गर्दा नेट म्याग्नेटिक फिल्ड यसरी बन्न जान्छ। नेट म्याग्नेटिक फिल्ड यसरी बन्न जान्छ अथवा भनौँ कि यसरी बन्न अहिले यसरी बन्न जान्छ, अहिले यसरी बन्न जान्छ जुन चाहिँ नर्थ टु साउथ हो, जुन चाहिँ नर्थ टु साउथ हो। र यो नर्थ टु साउथ के हो? हाम्रो म्याग्नेटिक फिल्डको डाइरेक्सन हो। सो यो म्याग्नेटिक फिल्डको डाइरेक्सन बार म्याग्नेटको हो त यो लाइनमा यसको नेट म्याग्नेटिक फिल्ड आयो हो त यो लाइन के हो? यो लाइन के हो? प्यारलल टु द बार म्याग्नेट हो। यो लाइन के हो? प्यारलल टु द बार म्याग्नेट हो। सो हाम्रो यो जुन युनिट म्याग्नेटिक पोल हो त्यो यो डाइरेक्सनमा ट्राभल गर्ने हो है। सो युनिट म्याग्नेटिक पोल कता ट्राभल गर्ने हो? प्यारलल टु द म्याग्नेटिक एक्सिस, प्यारलल टु द म्याग्नेटिक एक्सिस है। सो यसको एन्सर हाम्रो के हुने हो? प्यारलल टु द म्याग्नेटिक एक्सिस। अप्सन नम्बर सी इज करेक्ट, अप्सन नम्बर सी इज करेक्ट है। ल यो यसरी गरेर हामीले यो क्वेसन चाहिँ सक्यौँ है। ल अब यो भ्यालु कति हुन्छ यो नेट म्याग्नेटिक फिल्डको? जस्तो यो नर्थ पोलको कारणले गर्दा यहाँ होला बी ड्यु टु नर्थ पोल, यो होला हाम्रो बी ड्यु टु साउथ पोल। यो भ्यालुहरू कति हुन्छ? यो नेट भ्यालु बी नेट कति हुन्छ हो त यो मैले लङ जुन भिडियो बनाउने हो डेरिभेसनको त्यसमा यो बुझाउँछु मैले है कि ड्यु टु द बार म्याग्नेट अन द यसलाई यो जुन परपेन्डिकुलर बाइसेक्टर लाइन हो यसलाई हामीले के भन्छौँ? इक्वेटोरियल लाइन, इक्वेटोरियल लाइन अफ द बार म्याग्नेट। र यो लाइनलाई हामीले के भन्छौँ? एक्जियल लाइन अफ द बार म्याग्नेट, एक्जियल लाइन अफ द बार म्याग्नेट। र यो लाइनलाई हामीले के भन्छौँ? इक्वेटोरियल लाइन अफ द बार म्याग्नेट हो। त इक्वेटोरियल लाइनमा र एक्जियल लाइनमा नेट म्याग्नेटिक फिल्ड म निकाल्छु एउटा डेरिभेसनको भिडियोमा, त्यति बेला यो बुझौला है। ल यसरी गरेर हामीले यो क्वेसन नम्बर 7 सक्यौँ। अब क्वेसन नम्बर 8 गर्छौँ। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट लिउँ हामीले है। अब चाहिँ म क्वेसन नम्बर 8 गर्छु है। अब क्वेसन नम्बर 8 मा के छ भने द टु प्यारलल वायर्स क्यारिङ करेन्ट इन अपोजिट डाइरेक्सन अट्र्याक्ट रिपेल, फर्स्ट अट्र्याक्ट देन रिपेल, कान्ट बी प्रेडिक्टेड। दुईवटा प्यारलल वायर छ क्यारिङ करेन्ट इन अपोजिट डाइरेक्सन। भनौँ कि यो वायर हो, यो डाइरेक्सनमा करेन्ट क्यारी गरेको र यो अर्को वायर हो, यो डाइरेक्सनमा करेन्ट क्यारी गरेको हो। सो यता यो करेन्ट I1 छ भनौँ, यता यो करेन्ट भनौँ I2 छ भने यो दुईटा वायर के गर्छ? एट्र्याक्ट गर्छ कि रिपेल गर्छ भने अब यो वायरले यो वायरमा के गर्छ? नेट म्याग्नेटिक फिल्ड कता प्रोड्युस गर्छ? डाउनवार्ड। यो वायरले यो वायरमा कता प्रोड्युस गर्छ? डाउनवार्ड। किन? यो अघि मैले एक्सप्लेन गरिसकेको थिएँ क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 मा यो अघि मैले एक्सप्लेन गरिसकेको थिएँ। त्यस्तै यो वायरले यसमा कता प्रोड्युस गर्छ? डाउनवार्ड। सो यो वायरले यसमा म्याग्नेटिक फिल्ड डाउनवार्ड प्रोड्युस गर्छ र यो वायरले यसमा नेट म्याग्नेटिक फिल्ड डाउनवार्ड प्रोड्युस गर्छ। सो दुईटै म्याग्नेटिक फिल्ड यसमा बी ड्यु टु द वायर 1 के हो? इनवार्ड टु द बोर्ड, इनवार्ड टु द बोर्ड। कसरी हो त्यो अघि मैले एक्सप्लेन गरेको थिएँ क्वेसन नम्बर 5 मा हो। र यसमा बी ड्यु टु द वायर यसमा कता हो? इनवार्ड टु द बोर्ड, इनवार्ड टु द बोर्ड। दुईटै बी के हो? सेम डाइरेक्सनमा हो। अब म्याग्नेटिक फिल्डको डाइरेक्सन चाहिँ कता हुन्छ? बार म्याग्नेटको सेन्सले हामी सोच्यौँ भने नर्थ पोल टु साउथ पोल। सो यसमा चाहिँ भनौँ एउटा म्याग्नेट राखिएको हो जसको नर्थ पोल यता हो, यो नर्थ पोल र यता साउथ पोल हो। यहाँ यो वायरको पोजिसनमा यो नर्थ पोल मानौँ हामीले। यो इन्डलाई, यो जुन मार्करको यो लेख्ने पोइन्ट इन्ड हो त्यसलाई नर्थ पोल मानौँ, यो ब्ल्याक इन्डलाई र यो व्हाइट इन्डलाई हामीले साउथ पोल मानौँ। सो यहाँ एउटा म्याग्नेट राखिएको हो जसको नर्थ पोल यता, साउथ पोल यता, र यहाँ अर्को म्याग्नेट राखिएको हो जसको नर्थ पोल यता र साउथ पोल यता। सो दुईवटै म्याग्नेटको के छ? नर्थ पोल सेम डाइरेक्सनमा छ, यसको नि यता अथवा यसको यो इन्डमा नर्थ पोल, यहाँको म्याग्नेटको नर्थ पोल यतै, यहाँको म्याग्नेटको नर्थ पोल यतै, र यो म्याग्नेटको साउथ पोल यता र यो म्याग्नेटको पनि साउथ पोल यता। सो दुईवटै म्याग्नेट, यो अर्को मार्कर मैले झिकिहालौँ न, अर्को नि म्याग्नेट झिकिहालौँ है। सो यो दुईवटा म्याग्नेट छ, दुईवटै म्याग्नेटको यो नर्थ पोल यता छ
र साउथ पोल यो व्हाइट पार्ट यो साउथ पोल है, यो साउथ पोल, दुईटैको साउथ यता र दुईटैको नर्थ यता। सो यो नर्थ के गरिहाल्छ रिपेल, साउथ के गरिहाल्छ रिपेल। सो दुईवटै जुन वायर हो क्यारिङ करेन्ट इन द अपोजिट डाइरेक्सन, यो के गर्छ एकअर्कालाई रिपेल गर्छ, एकअर्कालाई के गर्छ रिपेल गर्छ। सो यसको एन्सर के हुने भयो रिपेल, यसको एन्सर के हुने भयो रिपेल इच अदर। र यदि यो करेन्ट सेम डाइरेक्सनमा हुन्थ्यो भने, यदि यो करेन्ट यदि सेम डाइरेक्सनमा हुन्थ्यो भने एउटा म्याग्नेटिक फिल्ड यता जान्थ्यो एउटा यता आउँथ्यो, एउटा यता जान्थ्यो एउटा यता आउँथ्यो, अनि यसको यो नर्थ यसको यो साउथ एट्र्याक्ट, यसको यो नर्थ र यो साउथ एट्र्याक्ट, मिन्स क्यारिङ करेन्ट इन द सेम डाइरेक्सन हुन्थ्यो भने यो नेट म्याग्नेटिक फिल्ड अपोजिट भइहाल्थ्यो, अनि नेट म्याग्नेटिक फिल्ड निकाल्ने बेलामा सब्ट्र्याक्ट गर्नु पर्थ्यो V1 - V2, तर म्याग्नेटिक पोल के छ अपोजिट डाइरेक्सनमा। सो दुईटै वायर के गर्थ्यो एट्र्याक्ट इच अदर। सो सेम डाइरेक्सनमा भइदिएको भए एट्र्याक्ट इच अदर, अपोजिट डाइरेक्सनमा छ भने रिपेल इच अदर। अब अरू भ्यालु फर्स्ट एट्र्याक्ट देन रिपेल हुँदैन, यो एट्र्याक्ट हुँदैन, कान्ट बी प्रेडिक्टेड भनेको भन्नै सकिँदैन, त्यो पनि हुँदैन है। ल यसरी गरेर यति गरेर हामीले पार्ट 1 म्याग्नेटिक फिल्ड भन्ने च्याप्टरको MCQ सेक्सन सक्यौ, MCQ सेक्सन सक्यौ। अब अरू बिस्तारै थ्योरेटिकल अथवा सर्ट क्वेसन अथवा न्युमेरिकल डेरिभेसन बिस्तारै आउँछ है। र अब त्यस पछाडि भिडियोमा म्याक्सिमम टर्नै लाइक र टर्नै कमेन्ट गरौँ। भिडियो त्यस्तो युजफुल र इम्पोर्टेन्स लाग्छ भने सबैले मिलेर सेयर गरौँ, सबैले मिलेर सब्सक्राइब गरौँ च्यानललाई, र भिडियोमा टर्नै लाइक र कमेन्ट गरौँ, र भिडियोमा त्यस्तो केही एडभाइस सजेसन दिनुपर्नेमा पनि कमेन्ट गरौँ, र भिडियोलाई म्याक्सिमम सेयर गरौँ, म्याक्सिमम सबै मिलेर म्याक्सिमम सब्सक्राइब गरौँ है। र अब टिल देन सबैलाई बाई बाई, टेक केयर अफ युअर्स फर नेक्स्ट भिडियो।